टीका सानुलाई कमल सरगमले आफ्नो बनाउन घरको श्रीमतीलाई छाड्न पनि तयार छु भनेपछि भयो सामाजिक सञ्जालमा खैला पैला। दर्शकबिन नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ हरियाली गुल्मी युट्युब च्यानल र म तपाईँहरूको साथमा कमल नेपाली। दर्शकबिन आज पनि तपाईँहरूको माझमा टीका सानुको नयाँ अपडेट लिएर उपस्थित भएका छौँ। भिडियोलाई अन्तिमसम्म हेर नबिर्सिनुहोला। भिडियो एकदमै रोचक छ, सबै नेपाली माझ पुर्याउनको लागि भिडियो सेयर गरेर अहिलेसम्म हरियाली गुल्मी युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर जोडिनुहोला र मनमा लागेको प्रतिक्रिया तल कमेन्ट बक्समा पनि राख्न नबिर्सिनुहोला। लागौँ आजको भिडियोतर्फ। पछिल्लो समय आफ्नै कार्यक्रम चलाएर चर्चामा आएकी गायिका टीका सानु र कमल सरगम एकै कार्यक्रमका प्रस्तोता हुन्। उनीहरू दुवै अहिले प्राइम टाइम्स टेलिभिजनमा कार्यरत छन्। उनीहरू दोहोरीमा पनि उस्तै देखल राख्ने टिम हो भने यो पटकको दोहोरीमा देख्न सकिन्छ पत्रकार कमल सरगमसँग टीका सानुको कडा दोहोरी परेको देख्न सकिन्छ। दोहोरीबाटै कमल सरगमले टीका सानुलाई आफ्नो बनाउन घरकी श्रीमती समेत छाड्छु भन्न भ्याएका छन् भने टीका सानुले कमल सरगमलाई सम्झाउँदै घर सल्लाह गर्नुपर्छ, यसबारे हामीले कुरा अगाडि बढाउनु हुँदैन भन्दै कमल सरगमलाई सम्झाउँदै गर्दा कमल सरगमले भन्छन्, परिवारको तनाव र परिवारले मलाई कुनै सपोर्ट नदिँदा तिम्रो साथ माग्दैछु भन्दै यसो टुक्काबाट जानकारी दिएका थिए। सुरुमै टीका मनपर्छ भनेपछि टीका सानु लजाएर भुतुक्कै भएकी थिइन्। पछि बिस्तारै टीकाले पनि माया गर्ने तरिकाले बोल्न थालेपछि कमललाई दोहोरी खेल्न सहज भएको थियो। सञ्चारकर्मी कमल सरगमले यो पहिलो पटक टीका सानुसँग दोहोरी खेलेका थिए। टीका सानु इन्द्रणीबाट आमा नेपालीको मन जितेकी गायिका हुन्। उनले इन्द्रणी छाडेसँगै झन्डै एक वर्ष घरमै बसेकी थिइन्। अहिले भने ऋषि धमालाको टेलिभिजन प्राइम टाइम्स दिउँसो 1 बजेदेखि 2 बजेसम्म आउने कार्यक्रम सङ्गीतमालामा रहेकी छिन्। सङ्गीतमालामा टीका सानुसँगै कमल सरगम र कल्पना दाहाल समेत रहेका छन्। यी टिमले विशेष रूपमा चलाउँदै आएको दोहोरी विशेष कार्यक्रम सङ्गीतमाला दोहोरी झनै विशेष हुन गएको छ। दोहोरी भने टीका सानुको युट्युब मार्फत सार्वजनिक हुने गर्छ। दर्शकबिन टीका सानु र कमल सरगमको लाइभ दोहोरी को साथीहरूले हेर्नुभयो त त्यो पनि जानकारी दिन नबिर्सिनुहोला र च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला। हस्त, धन्यवाद। जय नेपाल।